सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा झण्डै 64,000को कोरोना परीक्षण गर्दा 10% संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 61 जना संक्रमित थपिए। 5,000ले कोरोना जितेको दावी। सुदूरपश्चिममा कोरोना परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङका लागि समन्वय गर्न स्वास्थ्य मन्त्रालयले छुट्टै टोली खटायो। प्रदेश र स्थानीय सरकारमाथि निगरानी गरिने। त्रिनगर नाकाको जिम्मा लिएपछि विवादमा तानिएका कञ्चनपुरका सिडिओलाई गृह मन्त्रालयले फिर्ता बोलायो। आइतबार नयाँ प्रमुख जिल्ला अधिकारी उपस्थित हुने। सुदूरपश्चिम सरकारले निर्णय गरेको 5 महिना पुगे पनि बैतडीमा कोरोना परीक्षणमा प्रयोगशाला स्थापना हुन सकेन। तालिमका लागि डडेलधुरा र धनगढी कर्मचारी पठाइयो। र डडेलधुरामा राष्ट्रिय र सामुदायिक वन क्षेत्रमा अतिक्रमण बढ्यो। राजनीतिक पहुँचको भरमा वनमा भागबण्डा। वन कार्यालयकै अगाडि अतिक्रमण भए पनि कर्मचारी निरीह। दिनेश खबर अब विस्तारमा। कञ्चनपुरमा प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाको आकस्मिक सरुवा भएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी खतिवडाको मन्त्रालयमा सरुवा भएको बताउनुभयो। उहाँले खतिवडाको स्थानमा गृह मन्त्रालयबाट सहसचिव रामकुमार महतोलाई पठाइएको बताउनुभयो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी खतिवडाले पनि आफ्नो गृह मन्त्रालयमा सरुवा भएको जानकारी आएको बताउनुभयो। नयाँ आउने प्रमुख जिल्ला अधिकारी महतोले आइतबारसम्म कञ्चनपुरमा उपस्थित हुने बताउनुभयो। विगतमा कौरीफन्टा नाकाको व्यवस्थापन कैलालीले गर्दै आएकोमा एक साता अघि कञ्चनपुरले व्यवस्थापनको जिम्मा लिँदै सुरक्षाकर्मी परिचालन गरेको थियो। सोही विषयमा विवादमा तानिएका प्रमुख जिल्ला अधिकारीलाई सरुवा गर्न कैलालीबाट राष्ट्रिय राजनीतिमा दखल राख्ने नेताहरूले लबिङ गरेका थिए। सुदूरपश्चिम प्रदेशमा हिजो 61 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल र जिल्ला अस्पताल डोटीको प्रयोगशालामा भएको परीक्षणमा हिजो 61 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा 485 जनाको कोरोना परीक्षण भएकोमा 50 जनामा संक्रमण देखिएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 28 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। वडा नम्बर 5 का 15 र अन्य वडा नखुलेका 13 गरी 28 जनामा संक्रमण देखिएको बताउनुभयो। कैलालीको गोदावरीका 6 जना, लम्की चुहाका 5 जना, बर्दगोरियाका 4 जना, भजनीका 2 जना, जानकीका 1 जना, कञ्चनपुर बेदकोटका 1 जना र ठेगाना नखुलेका 1 जनामा संक्रमण पुष्टि भएको छ। उता डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 244 जनाको परीक्षण गरिएकोमा 8 जनामा संक्रमण पुष्टि भएको डडेलधुरा प्रयोगशालाका इन्चार्ज सूर्य प्रसाद भुसालले जानकारी दिनुभयो। उहाँका अनुसार डोटीको जोराइर गाउँपालिकाका 4 जना, अछामको मेल्लै गाउँपालिकाका 1 जना, चौरपाटी गाउँपालिकाका 1 जना, बझाङको बुङ्गल नगरपालिकाका 1 र जिल्ला प्रहरी कार्यालय दार्चुलाका 1 जना प्रहरीमा संक्रमण देखिएको हो। यस्तै जिल्ला अस्पताल डोटीको प्रयोगशालामा बिहीबार 210 जनाको कोरोना परीक्षण गरिएको छ। प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले दिएको जानकारी अनुसार बुधबार 210 जनाको कोरोना परीक्षण गर्दा 3 जनामा संक्रमण देखिएको हो। उहाँले अछामको चौरपाटी गाउँपालिका 4 की 1 महिला र सोही गाउँपालिका वडा नम्बर 2 र 7 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको बताउनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 6127 पुगेको छ। संक्रमण पुष्टि भएका झण्डै 5,000ले कोरोना जितेको दावी गरिएको छ भने 14 जना संक्रमितको मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशमा झण्डै 64,000को कोरोना परीक्षण गरिएको छ। प्रदेशका 9वटै जिल्लाबाट संकलन गरिएका 64,000को स्वाब परीक्षण गरिएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। धनगढी प्रयोगशाला मार्फत 33,210, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रदेश बाहिरका अन्य प्रयोगशाला मार्फत 16,318, डडेलधुरा अस्पतालको प्रयोगशाला मार्फत 12,787 र डोटी जिल्ला अस्पतालको प्रयोगशालामा 1,100
84 जनाको कोरोना परीक्षण भएको छ। निर्देशनालयका अनुसार अहिलेसम्म परीक्षणका लागि 65,241 जनाको स्वाब सङ्कलन गरिएकोमा 1,558 जनाको परीक्षण रिपोर्ट आउन बाँकी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुदूरपश्चिममा अहिलेसम्म परीक्षण गरिएका झण्डै 10% अर्थात् 6,100 बढीमा कोरोना पुष्टि भएको छ। सुदूरपश्चिममा कोरोना परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङका लागि समन्वय गर्न स्वास्थ्य मन्त्रालयले छुट्टी टोली खटाएको छ। मन्त्रालयको परिवार कल्याण महाशाखा प्रमुखको नेतृत्वमा 3वटै तहका सरकारसँग समन्वय गर्न टोली खटाइएको हो। उक्त टोलीले प्रदेश र स्थानीय सरकारले कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणमा गरिरहेका कामको निगरानी पनि गर्ने भएको छ। प्रदेश सरकारले भने थप 1 लाखको परीक्षण गर्ने गरी तयारी थालिएको जनाएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। संघीय सरकारको स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ, रोकथाम र नियन्त्रणका काममा समन्वय र सहजीकरणका लागि छुट्टै टोली परिचालन गरेको हो। मन्त्रालयले परिवार कल्याण महाशाखाका प्रमुख भीमसिंह तिङकरीको संयोजकत्वमा 3 सदस्यीय समन्वय टोली खटाइएको जनाएको छ। उक्त टोलीलाई प्रदेश र स्थानीय तहहरूले कोरोना भाइरसको परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ लगायतका काम सरकारी मापदण्ड अनुसार गरिरहेका छन् कि छैनन्, स्थानीय स्तरमा रहेका समस्याको पहिचान गरी व्यवस्थापनका लागि सुझाव दिने बताइएको छ भने प्रदेश र स्थानीय सरकारले गरिरहेका कामको समेत निगरानी गर्नेछ। सुदूरपश्चिमका लागि खटाइएको टोलीका प्रमुख समेत रहनुभएका स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखाका प्रमुख भीमसिंह तिङकरी। केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको चाहिँ पालिकाहरूले चाहिँ मान्छे बनाएको छैन, खटाएको छैन, गरिरहेको छैन भन्ने कुराहरू आज के छ स्थिति भन्ने त्यो मोनिटर गर्नलाई हो। त्यहाँ कन्ट्याक्ट ट्रेसिङ अब त्यो केस भएको ठाउँमा होइन कन्ट्याक्ट ट्रेसिङको प्रोसेस हाम्रो गाइडलाइनको आधारमा त्यो भयो भएन भन्ने कुराहरू चाहिँ हेर्ने होइन त्यो मान्छेको सम्पर्कमा चाहिँ अरू मान्छेको त्यो आए उहाँहरूको स्वाब कलेक्सन टिमहरू मोबिलाइज भएको छ कि छैन भन्ने कुरा। उक्त टोलीले अहिले काठमाडौँबाटै आवश्यक समन्वय र सहजीकरणको काम गरिरहेको छ। तर स्थलगत निरीक्षणको आवश्यकता परेका बाहेक तत्काल सुदूरपश्चिम नआउने भए तापनि प्रदेश सरकार 33 वटा नगरपालिका र 54 वटा गाउँपालिकालाई निगरानी गरिरहेको बताउँदै फेरि टोली प्रमुख तिङकरी खटाएको त अब अलि फलोअप गर्ने मात्र हो, जाने त भनेको छैन होइन, आउनै पर्ने अवस्था मात्र हो। अहिले चाहिँ अब चाहिँ तोक्या छ। अब अहिले पछि चाहिँ भएन भने अब चाहिँ जानुपर्छ, त्यसै पर्यो भने जानुपर्ने भन्ने भनेको छ। यता सुदूरपश्चिम प्रदेश सरकारले भने स्थानीय तहसँगको समन्वयमा प्रदेशमा कोरोना परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङलाई बढाइएको दाबी गर्दै आएको छ। तर कोरोना आशंकामा अस्पताल पुगेर आफै नमुना दिनेहरूले गलत विवरण टिपाउँदा कन्ट्र्याक्ट ट्रेसिङको काम केही झन्झटिलो भइरहेको बताउँदै सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कार्य चाहिँ स्थानीय तहलाई नै नेपाल सरकारले नै तोकिएको अवस्था छ। उहाँहरूले चाहिँ त्यसको कन्ट्र्याक्ट ट्रेसिङ गर्नुहुन्छ। प्रभावकारी रूपमा चाहिँ भइ नराखेको अवस्था भन्ने जानकारी आएको चाहिँ पोजिटिभ निस्किसकेपछि फर्म स्विच अफ गरिदिने, सही नम्बर नलेखिदिने, ठेगाना पनि सही तरिकाले उल्लेख नगरिदिने, त्यो कार्यले गर्दाखेरि अलिकति हामीलाई चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको काम गर्नको लागि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ महसुस भएको चाहिँ छ। सुदूरपश्चिममा कोरोना भाइरसको संक्रमण पुष्टि भए यता 63,000 को परीक्षण भइसकेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। उनीहरूमध्ये बिहिबारसम्म 10% संक्रमण पुष्टि भएको छ। तर प्रदेश सरकारले थप 1 लाख प्रदेशवासीको कोरोना परीक्षण गर्ने गरी आवश्यक तयारी थालेको छ। फेरि सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख कार्की नेपाल सरकारसित समन्वय गरेर अब जुन चाहिँ कम्युनिटी ट्रान्समिसनको जुन कुराहरू उठिरहेका छ यसलाई मध्यनजर गरेर अब टेस्टिङको दायरा अब कम्युनिटी लेभलमा पनि टेस्टिङ गर्ने कि भन्ने चाहिँ योजना चाहिँ बनिरहेको अवस्था चाहिँ छ। सेन्सिटिभ चाहिँ 1 लाख जति भनौँ न। तर प्रदेशमा संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम प्रभावकारी नभएको गुनासो बढ्दो छ भने सामुदायिक संक्रमण देखिएकाले समुदाय स्तरमा परीक्षण गर्नुपर्ने पनि माग गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। सुदूरपश्चिम सरकारले निर्णय गरेको 5 महिना पुगे पनि बैतडीमा कोरोना परीक्षण प्रयोगशाला स्थापना हुन सकेको छैन। गत चैतमा प्रदेश मन्त्री परिषदको बैठकले धनगढी, डोटी र बैतडीमा कोरोना प्रयोगशाला स्थापना गर्ने निर्णय गरेकोमा बैतडीमा अझै स्थापना हुन नसकेको हो। धनगढी र डोटीमा स्थापना गरिएको प्रयोगशाला सञ्चालनमा आए पनि बैतडीको प्रयोगशालामा आवश्यक उपकरण जडान पनि गरिएको छैन। अहिले सुदूरपश्चिममा 3 वटा प्रयोगशाला सञ्चालनमा छन्। बैतडीमा पनि प्रयोगशाला सञ्चालन भए कोरोना परीक्षणको दायरा बढाउन सकिने भए पनि ढिलाइ भइरहेको हो। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले गत चैत 15 गते नै मन्त्री परिषदको बैठकबाट धनगढी, डोटी र बैतडीमा पनि कोरोना परीक्षण प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले गरेको निर्णयको 5 महिना पूरा हुँदा पनि बैतडीमा स्थापना भएको प्रयोगशाला सञ्चालन हुन सकेको छैन। तर आवश्यक भौतिक संरचना तयार पारिएको दावी गरिएको छ। कोरोना परीक्षणका लागि उपकरण जडान भएको छैन। जिल्ला अस्पताल बैतडीका व्यवस्थापन समितिका अध्यक्ष पार्वती भट्ट, जडान गर्दाखेरि इन्जिनियर र त्यो कर्मचारी सँगै भयो भने सजिलो हुने रहेछ कि म यता जडान गर्दै गरौँ न, तालिम गर्दै गर्छन् भन्ने गरेको। अब उहाँ र इन्जिनियर आएर अब 1 हप्ता 1 गतेको राखेको छ मैले अब त्यो उद्घाटन गर्ने समय। अब यहाँ बैतडी आएदेखि त निरन्तर काम कहिले 2-3 कामसँग गरेर हो। अब पहिले त्यही प्रक्रियामा अलि त्यो कोटेसन उसमा ढिला भयो होला त्यहाँ। अहिले प्रदेशमा 3वटा कोरोना परीक्षण गर्ने प्रयोगशाला स्थापना गरिएको छ। धनगढी, डडेलधुरा र डोटीमा PCR मेसिन जडान गरिएको छ। कोरोना परीक्षणको दायरा फराकिलो पार्नका लागि प्रयोगशाला स्थापना गरिएको भए पनि सञ्चालन गर्न ढिलाइ भइरहेको छ। PCR मेसिन लगायतका सामग्रीहरू बैतडी पुगे पनि सञ्चालन नभएको हो। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीको भनाई यस्तो छ। कर्मचारीहरू छनौट भइसकेका छन्। उहाँहरूलाई चाहिँ 7 दिनको तालिमको लागि व्यवस्थापन हुँदैछ। उहाँहरू चाहिँ अहिले तालिममा हुनुहुन्छ। तालिम पश्चात फर्केर गएपछि इन्जिनियरले मेसिन टेस्ट हुन्छ, त्यसको भ्यालिडेसन प्रोसेसमा जान्छ। सेन्टरले सर्टिफाई गरिदिएको खण्डमा टेक्निकली प्रब्लम नआएमा एकदम छिटोभन्दा छिटो चाहिँ त्यो सञ्चालनमा चाहिँ आउँछ तालिम पश्चात। जिल्ला अस्पताल बैतडीको प्रयोगशाला सञ्चालनमा आए सुदूरपश्चिम प्रदेशमा दैनिक 5000 जनाको कोरोना परीक्षण गर्न सकिने देखिएको छ। तर अहिले सञ्चालनमा रहेका मेसिनबाट समेत क्षमता अनुसारको परीक्षण हुन सकेको छैन। बैतडीको प्रयोगशालालाई आवश्यक पर्ने ल्याबका 4 जना कर्मचारी राखिसकेको हुँदा अहिले उनीहरूलाई तालिम दिइन थालिएको छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की, 10 दिन भनौँ न, अब तालिमको लागि 25 गतेसम्म चाहिँ रन हुन्छ कि भन्ने हामीले अपेक्षा राखेका छौँ। अब त्यसको लागि भ्यालिडेसनको लागि सेन्टरबाट पनि पहल इन्जिनियरहरू गएर हेरिदिनु पर्ने चाहिँ अवस्था हुन्छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। अछाममा हत्याको आरोप लागेका 6 जना पक्राउ परेका छन्। जिल्लाको मङ्गलसिंह नगरपालिका वडा नम्बर 14 कालागाउँका मानबहादुर भण्डारीका 24 वर्षीय छोरा सन्तोष भण्डारीको हत्या गरेको आरोपमा 6 जनालाई पक्राउ गरिएको हो। अछाम प्रहरीका अनुसार पक्राउ पर्नेमा जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 6 का 19 वर्षीय खेमराज शाही, 20 वर्षीय भूपेन्द्र शाही र विनोद बहादुर शाही, 21 वर्षीय अक्कल शाही, 19 वर्षीय विनोद शाही र 25 वर्षीय रमेश शाही रहेका छन्। युवाहरूको समूहले भण्डारीलाई खानडाँडा भन्ने स्थानमा आक्रमण गरी घाइते बनाएका थिए। भण्डारीको उपचारका क्रममा मृत्यु भएको थियो। तराईको उर्वर फाँटदेखि उत्तरमा हिमालसम्म जोड्ने योजनासहित दशक अघि निर्माण थालिएको महाकाली करिडोरको निर्माणले गति लिन सकेको छैन। सुदूरपश्चिम प्रदेशको लाइफलाइन मानिएको करिडोरको निर्माण कछुवा गतिमा अघि बढेको छ। कञ्चनपुरको भीमदत्ता नगरपालिका 9 ब्रामदेवबाट सुरु हुने करिडोर निर्माण अझै सो क्षेत्रबाट सुरुवात हुन सकेको छैन। करिब 425 किलोमिटर लम्बाइ भएको करिडोर अन्तर्गत ब्रामदेवदेखि जोगबुढासम्म 11 किलोमिटर क्षेत्र पर्छ। महाकाली करिडोर अन्तर्गतको दार्चुला तिङ्कर सडक योजनाका इन्जिनियर दिनेश लैखोलाले लामो समय सो क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन हुन नसक्दा काम सुरु नभएको बताउनुभयो। उहाँले वातावरणीय प्रभाव मूल्याङ्कनको काम सकिएको र उक्त क्षेत्रमा सडक निर्माणका लागि ठेक्का प्रक्रियामा रहेको जानकारी दिनुभयो। नेपाल, भारत र चीनसितको त्रिदेशीय नाका तिङ्करसम्म व्यापार विस्तारका लागि करिडोर निर्माणको अवधारणा अगाडि सारिएको भए पनि करिडोर अन्तर्गत डडेलधुरा, बैतडी र दार्चुला क्षेत्रमा पनि निर्माणको काम सन्तोषजनक छैन। 3 वर्ष अघि करिडोर अन्तर्गत 4 जिल्लामा ट्र्याक खोल्न 52 करोडमा ठेक्का सम्झौता भएको थियो। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि सरकारले गरेको लकडाउनका कारण योजनाको काममा आंशिक प्रभाव परेको जनाइएको छ। यस्तै दार्चुलादेखि चीनसम्म जोडिएको तिङ्कर गाउँसम्म 87 किलोमिटर सडक बनाउने जिम्मा नेपाली सेनाले पाएको छ। मन्त्री परिषदले गत वैशाखमा महाकाली करिडोरको दार्चुला तिङ्कर सडक योजना अन्तर्गत यस सडक निर्माणको जिम्मा सेनालाई दिइएको हो। सडक खण्ड निर्माणको जिम्मा पाएको सेनाले विस्तृत आयोजना प्रतिवेदन DPR को काम सुरु गरेको छ। गस्तीमा रहेको सशस्त्र प्रहरीका जवानमाथि कञ्चनपुरको बेलौरी नगरपालिका 1 वैशाखीमा नेपाल भारत सीमा स्तम्भ नम्बर 202 नजिक तस्करहरूले ढुङ्गामुढा प्रहार गर्नुका साथै गाडी क्लोज गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल बोर्डर
पोस्ट थापाचोकबाट सशस्त्र प्रहरी निरीक्षक किशोरराज अधिकारीको कमान्डमा खटिएको 14 जनाको टोलीमाथि भारतबाट अवैध रूपमा सामान नेपाल भित्राउँदै गरेको अवस्थामा तस्करहरूले ढुङ्गामुढा प्रहार गर्नुका साथै गाली गलौज गरेका हुन्। भारतबाट ल्याउँदै गरेको माछाको भुरा नियन्त्रणमा लिने क्रममा तस्करले ढुङ्गामुढा प्रहार गरेको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र ऐडले बताउनुभयो। स्थानीय बासिन्दाको सहयोगपछि तस्करहरू भागेका हुन्। तस्करहरूबाट 16,000 मूल्य बराबरको माछाका भुरा बरामद गरिएको छ। सोमबार समेत बेलडानी गाउँपालिका 3 कालो पुल नजिक पर्ने नेपाल भारत सीमा क्षेत्रमा भारतीय तस्करले ढुङ्गा प्रहार गरेका थिए। डडेलधुरा राष्ट्रिय र सामुदायिक वन क्षेत्रमा अतिक्रमण बढ्दै गएको छ। राजनैतिक पहुँचको भरमा वन क्षेत्र विभाजन हुन थालेपछि जिल्लामा अतिक्रमण बढेको हो। जिल्लाको महाभारत क्षेत्रमा पनि विभिन्न प्राकृतिक प्रकोपबाट पीडित भएको भन्दै वन क्षेत्र अतिक्रमण बढेको छ। सुरुमा वन क्षेत्र अतिक्रमण गर्ने र त्यसपछि राजनैतिक पहुँचकै भरमा अवैध रूपमा रोकटानी गर्ने क्रम जिल्लामा बढ्दै गएको हो। वन कार्यालयका अगाडि वन क्षेत्र अतिक्रमणको चपेटामा परे पनि कर्मचारी निरीह भएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। डडेलधुरा जिल्लाको गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 को भातकाँडा क्षेत्रमा सब डिभिजन वन कार्यालयको झण्डै 100 मिटर क्षेत्रको वरिपरि अहिले अतिक्रमण भइरहेको छ। भूमिराज सामुदायिक वन क्षेत्रमा सबैभन्दा बढी अतिक्रमण भएको छ। वनका कर्मचारीकै आँखा अगाडि वन अतिक्रमण भए पनि व्यवस्था गरिएको छ। सब डिभिजन वन कार्यालय गन्याबधुराका प्रमुख तथा सहायक वन अधिकृत विश्वेश्वर जोशीको भनाई यस्तो छ। भाग लगाएको भनेको मतलब चाहिँ नि अब 2-4वटा मुला एकतिर 2-4वटा मुला एकतिर राखेर यो मेरो हो भन्ने जस्तो अब आम सहमति हुने गाउँलेहरूको आम सहमति त्यो कुरो त हामीलाई त्यतिकै थाहा पनि हुने कुरो भएन। गाउँलेहरू एकजुट हुने हो। फसल त झुप्रा बनेको थियो सर है, आबादी भएर झुप्रा बनेकै थिए। ती 6-7वटा नै रहेछन् अहिले पनि, त्यो बढिया कर्म होइन। राजनैतिक पहुँचको भरमा भातकाँडा क्षेत्रको वन अतिक्रमण हुँदैछ। 6 महिना पहिले अतिक्रमण गरिएको वन क्षेत्र खाली गर्न सहमति भएको थियो, तर लकडाउनका कारण अतिक्रमित क्षेत्र खाली गर्न नसकिएको वनका कर्मचारीहरूले बताएका थिए। पुनः अहिले सब डिभिजन कार्यालयको नजिकै वन क्षेत्र अतिक्रमण गर्न थालिएको हो। गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष चेतराम भट्टको दाबी यस्तो छ। जंगल फलाइन त कहाँ छैन सर, सारा संसारै जंगल फलाइन छ। जम्मै सबै ठाउँमा छ, कहाँ छैन नगए। भटकानामा त्यस्तो छैन। भटकाना स्वतन्त्र बजार हो। यो भटकानामा कहाँ छ त्यस्तो फलाइन छैन, कहाँ छैन त्यस्तो। बाँसका रुख फलेको देखिरहेछ भिडियोमा। पहिरो आउँछ, अर्को आउँछ, हिउँ आउँछ, पड्डा आउँछ, त्यसहरू गर्नु। भटकाना त्यस्तो ठाउँ हो र भटकाना स्वतन्त्र ठाउँ एकदम। कहाँ त्यस्तो छैन, कसले भन्यो होला त्यस्तो? केही छैन सर, एकदम राम्रो छ। कहीँ छैन त्यहाँ त्यस्तो। हाम्रो हो पनि त्यहाँ गोदावरीलाई हेर्नुहोस् न, भटकाना लागि हेर्नुहोस्। कारण त्यो गोदावरी हेर्नुहोस्, गोदावरी नजिक त्यहाँ भटकाना के सर, केही छैन त्यस्तो। 7 बढी स्थानमा गत फागुनमा वन क्षेत्र अतिक्रमण गरिएकोमा पुनः अहिले 18 जनाले वन क्षेत्र अतिक्रमण गरेका हुन्। वनका कर्मचारीहरूको संलग्नतामा उनीहरूले सामुदायिक वन क्षेत्रमा भौतिक संरचना पनि निर्माण गरेका छन्। सब डिभिजन वन कार्यालय गन्याबधुराका प्रमुख जोशीको भनाई यस्तो छ। हामी त्यसलाई परिस्थिति अलिकति पनि बसमा आउने बित्तिकै हामी सबै फालिदिइहाल्छौँ। भर्सक त त्योभन्दा पहिले फालिदिन्छौँ कि झुप्रा झाँक्रीहरू अब रोड खनिसकेको त त्यो पालिकाहरूले खनेको त्यतिखेरको नयाँ होइन सर। अनि अब त्यो बाँसका रुखहरू यताउति कटान भएर काहीँ तस्करी दायाँ भएको छैन। त्यो झुप्रा झाँक्री चाहिँ नि त्यो पहिले बनेका हुन्, त्यो फाल्ने निर्णय पनि भइसकेको कुराबाट हामी तत्कालै फाल्छौँ। डडेलधुरा जिल्लामा अवैध रूपमा रुख कटानी र काठ तस्करीकै लागि सामुदायिक वन पनि राजनैतिक दलले भागभण्डा लगाएका छन्। दिनेश FM 93.8 मेगाहर्ट्जका लागि कमल साउद, धनगढी। धनगढी उपमहानगरपालिकाका योजना तथा बजेट शाखा प्रमुख सत्यराज जोशीको कुर्सीमा दिशा भेटिएको प्रकरणमा गठित छानबिन समितिले बुझाएको प्रतिवेदन थन्किएको छ। उपमहानगरपालिकाका प्रशासकीय अधिकृत सुरेन्द्र कार्कीको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिले गत साउन 24 गते प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको थियो। तर प्रमुख प्रशासकीय अधिकृत सापकोटाले प्रतिवेदन आधिकारिक रूपमा अझै आफू कहाँ पेश नभएको बताउँदै आउनु भएको छ। तथ्यगत कुरा र आधिकारिक प्रमाण केही पनि फेला नपरेकाले दिशा के को हो भनेर यकिन गर्न नसकेको उहाँले बताउनुभयो। तर सीसीटीभी फुटेजलाई विश्लेषण गर्दा योजना शाखा प्रमुखको कोठामा बिरालो गएको देखिएकाले बिरालाकै दिशा हो कि भन्ने आशंका भएको प्रमुख प्रशासकीय अधिकृत सापकोटाले बताउनुभयो। तर शाखा प्रमुखको कुर्सीमा भेटिएको दिशा मानिस वा बिरालाको हो भनेर यकिन भने गरिएको छैन। स्रोतका अनुसार छानबिन समितिले बुझाएको प्रतिवेदन प्रमुख प्रशासकीय अधिकृत सापकोटाले कार्यपालिकामा बैठकमा लगेका थिए।
तर बहुमत कार्यपालिका सदस्यले त्यस्तो प्रतिवेदनमाथि पनि के छलफल गर्ने भन्दै अस्वीकार गरेपछि पेश नभई फिर्ता भएको थियो। र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा भूकम्पको धक्का महसुस गरिएको छ। बिहिबार बिहान 10:12 डोटीको तिखातर केन्द्रबिन्दु बनाएर 3.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का डोटीका विभिन्न स्थानमा महसुस भएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा झण्डै 64,000को कोरोना परीक्षण गर्दा 10% संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 61 जना संक्रमित थपे। 5,000ले कोरोना जितेको दावी। सुदूरपश्चिममा कोरोना परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङका लागि समन्वय गर्न स्वास्थ्य मन्त्रालयले छुट्टै टोली खटायो। प्रदेश र स्थानीय सरकारमाथि निगरानी गरिने। त्रिनगर नाकाको जिम्मा लिएपछि विवादमा तानिएका कञ्चनपुरका सिडिओलाई गृह मन्त्रालयले फिर्ता बोलायो। आइतबार नयाँ प्रमुख जिल्ला अधिकारी उपस्थित हुने। सुदूरपश्चिम सरकारले निर्णय गरेको 5 महिना पुगे पनि बैतडीमा कोरोना परीक्षण परीक्षालाई स्थापना हुन सकेन। तालिमका लागि डडेलधुरा र धनगढी कर्मचारी पठाइयो। र डडेलधुरामा राष्ट्रिय र सामुदायिक वन क्षेत्रमा अतिक्रमण बढ्यो। राजनैतिक पहुँचको भरमा वनमा भागबण्डा। वन कार्यालयका अगाडि अतिक्रमण भए पनि कर्मचारी निरीह। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।